हेलो एन्ड नमस्ते एभ्रिवान, म अनिल लेसा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यो कतिजनाले सल्भ गरेको हो? यसको लागि मलाई सेक्सन प्रोपर्टिजहरू भन्न त कति कति आउँछ आइएसएमबी 400 को लागि? डी भनेको 400 नै हुन्छ। डी भनेको एच कति? त्यस पछाडि बीएफ कति छ? 140 mm। त्यस पछाडि टीएफ कति छ? 16 mm। ल अरु केही? ल पहिला एजी भन्न त कति छ यसको लागि? कति? 7840 mm स्क्वायर। त्यस पछाडि आर मिनिमम कति छ? 28.2 mm। यति छ हैन? अब हामीले हिजो एउटा तरिका मात्रै गर्यो फाइन्ड गर्ने। अब तिमीहरूलाई आज मैले अर्को तरिका सिकाउँछु एउटा, जुनमा हामीले के गर्छौं भने यो जुन ठुल्ठुलो टेबल देखिरहेको छौ नि 4-5 वटा 8 वटा, यो टेबलको युज गर्छौं है। त्यसको लागि हामीलाई थाहा हुनु पर्यो बक्लिङ क्लास कुनमा पर्छ भनेर। सो यसको बक्लिङ क्लास फाइन्ड गर्नलाई बक्लिङ क्लास फाइन्ड गर्न हामीले के गर्नुपर्छ? h by bf चाहियो हामीलाई। h by bf भनेको 400/140 कति आउँछ? 2.84 2.85 भनेपछि यो कुन कन्डिसनमा जान्छ हाम्रो? ग्रेटर देन 1.2 वालामा हैन। त्यस पछाडि मसँग टीएफ को भ्यालु कति छ? टीएफ को भ्यालु छ मसँग 16 mm। अब टेबल तिमीहरूले कुन पल्टाउँछौ भने टेबल 10 पल्टाउँछौ र टेबल 10 मा हेर h by bf ग्रेटर देन 1.2 र tf लेस देन इक्वल टु 40 mm लेस देन इक्वल टु 40 mm। यहाँबाट मैले के थाहा पाएँ भने बक्लिङ क्लास, यदि बक्लिङ अबाउट जेड एक्सिस छ भने कुन क्लास हुन्छ यसको? ए हुन्छ। र बक्लिङ अबाउट वाई एक्सिस छ भने बी क्लास हुन्छ। हजुर, आर मिनिमम भनेको आरवाई छ। आरवाई छ भनेपछि हामीले पक्कै पनि बी नै लिन्छौं। अब हामीले क्याल्कुलेसन गर्दैनौं, अब हामीले एउटा अर्को तरिकाबाट जान्छौं। टेबल तिमीहरु सबैसँग कोड छ नि? कोड छ भने सबैजनाले टेबल 8 र 9 हेर त। टेबल 8 भनेको यो ठुलो वाला, टेबल 8A, टेबल 8B भनेर दिएको छ, ठुलो टेबल। त्यो जुन ठुलो टेबल छ नि, त्यो ठुलो टेबलबाट हामीलाई जाई को भ्यालु आउँछ। जाई भनेको यो याद छ तिमीहरुलाई? सिधै यसको भ्यालु आउँछ डाइरेक्ट। यसलाई के भन्छौं हामीले? स्ट्रेस रिडक्सन फ्याक्टर। ल अब यो जाई को भ्यालु आयो भने हामीले यसमा के गर्न सक्छौं? एफसीडी फाइन्ड गर्नलाई हामीसँग के फर्मुला छ? एफसीडी को जाई को टर्ममा एफसीडी इज इक्वल टु जाई इन्टु एफवाई डिभाइडेड बाई गामा एम नट डाइरेक्ट आउँछ है। हैन तिमीलाई त्यो पनि गर्नु छैन, त्यो पनि गर्नु छैन भने टेबल 9 मा हेर त। 9A, 9B, 9C, 9D जुन पनि हेर न। 9 मा के को भ्यालु दिइराछ हामीलाई? एफसीडी कै भ्यालु दिइराछ डाइरेक्ट है। यो जुन 9 को टेबल छ नि त्यो डाइरेक्ट मलाई एफसीडी कै भ्यालु दिइराछ। अब यसमा केही गर्नै पर्दैन, हामीले खाली एउटा इन्टरपोलेसन गर्नुपर्छ बीचमा। र यो भ्यालुहरुको लागि तिमीहरुलाई के कुरा चाहिन्छ त? जस्तै मैले यदि यो टेबलबाट एफसीडी को भ्यालु निकाल्छु भने एफसीडी को भ्यालु निकाल्छौ भने यतातिर हेर्छौ भने के एल बाइ आर को भ्यालु छ र यतातिर के को भ्यालु छ? एफवाई को भ्यालु छ। एफवाई त हामीसँग नर्मली कति हुन्छ? 250 वाला हुन्छ, त्यो त थाहा छ।
तर KL/R को भ्यालु यसमा मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। जस्तै अहिलेलाई हामीले यदि KL/R निकाल्छौँ भने कति आउँछ? KL/R के भनेको कति छ? 1 हो, किन बोथ इन्ड्स पिन इन्डेड भनेर दिएको छ। सो यो 1 इन्टु लेन्थ कति छ? 3.5 भनेपछि 3500 डिभाइडेड बाई R कति छ हाम्रो? कहाँ गयो? 28.2 28.2। यसलाई सल्भ गरेर त कति आउँछ यो? कति? 124.11। ल यो छ सिलिन्डरनेस रेसियो। अब सिलिन्डरनेस रेसियो ठ्याक्कै यही भ्यालुको छ होला त, तर कुन टेबलमा हेर्ने हामीले? अब हामीले यसमै हेर्ने। त्यहाँ हेर, यहाँ माथि जस्तै 9A छ, माथिको पर है, टेबल 9A माथि के लेखेको छ? डिजाइन कम्प्रेसिभ स्ट्रेस FCD फर कलम बक्लिङ क्लास A को लागि। बक्लिङ क्लास A को लागि हाम्रो कुन क्लास हो? हाम्रो त B हो नि त। हुन त हाम्रो A पनि छ B पनि छ, तर मिनिमम R भएको कुन छ हाम्रो? Y एक्सिसमा। हामीले दुईटै कहिले गर्दैनौँ, हामीले एउटाको लागि मात्र गर्छौँ। हामीले कुन क्लासको लागि हेर्ने? क्लास B को लागि। क्लास B को लागि हेर्नु पर्यो भने टेबल 9B मा हेर्ने है। त्यहाँ माथि पर के लेखेको छ? म उल्टै पल्टाइरहेको छु, के हो? डिजाइन कम्प्रेसिभ स्ट्रेस FCD MPA फर कलम बक्लिङ क्लास B। टेबल 8D 9B। ल 9B मा हेर्छौ भने पेज नम्बर 41 मा डिजाइन कम्प्रेसिभ स्ट्रेस FCD मेगा पास्कलमा छ। फर कलम बक्लिङ क्लास के छ? B को लागि हामीले हेर्दैछौँ। B को लागि हेर्दैछौँ भने एउटा टेबल बनाउने कोसिस गरौँ। KL/R ठ्याक्कै यही भ्यालु छ त? त्यहाँ हेर त, यो साइडमा ठ्याक्कै यही भ्यालु छ। 124.11 छ हामीसँग? छैन। भएको भए त सिधै डाइरेक्ट आन्सर आउँथ्यो, तर हामीसँग 124 नभएर हामीसँग 120 छ र 130 छ। 120 र 130 छ KL/R। त्यो अब हामीले इन्टरपोलेसन वाला गर्छौँ एकैचोटि। ल मैले के गरेँ भने यसलाई मैले मेटिदिएँ। यसलाई मेटिदिँदा यहाँ मैले KL/R गर्छु, यतातिर मैले FCD गर्छु। KL/R 120, 124.11, 130। यो FCD हेर्दा कुनमा हेर्छौ तिमीहरूले? यो यहाँ हेर त, धेरैवटा भ्यालु छ नि त, त्यो कुन भ्यालुमा हेर्ने? यहाँ FY भनेको छ। FY कति छ हामीसँग? FY 250 छ। सो 250 को तल हेर कति कति छ? 250 को तल 91.7। अनि 130 को तल कति छ? 81.0 है। यो मलाई थाहा छैन। त्यसो भए अब यसको भ्यालु कसरी निकाल्ने त? ल यसलाई मैले के गर्छु? X1 X2 X भनिदिन्छु, यसलाई मैले Y1 Y2 अनि Y भनिदिन्छु। सो सिम्पल स्ट्रेट लाइनको इक्वेसनबाट मलाई के थाहा छ भने Y = mx + c हुन्छ है। यदि इन्टरसेप्ट गर्दैछ भने y - y1 = m भनेको स्लोप। स्लोपको लागि के गर्छौँ हामीले? y2 - y1 डिभाइडेड बाई x2 - x1 इन्टु x छ, र यसलाई मैले के गर्छु? x1 गर्छु, र यो c को भ्यालु चाहिँ यसमा हामीले राख्दैनौँ। स्ट्रेट लाइनको लागि यो एउटा कन्स्ट्यान्ट मात्रै छ, यसलाई हटाइदिने। c लाई मैले किन हटाएको छु भने मैले के एज्युम गरेँ? लाइन मेरो यसरी पास भइरहेछ, स्ट्रेट लाइन छ एउटा, त्यसले यहाँ आएर इन्टरसेप्ट गरेन, त्यही भएर मैले c लाई हटाइदिएँ। अब यहाँबाट तिमीहरूलाई के को भ्यालु आउँछ? y को भ्यालु आउँछ। सो y = y1 + y2 - y1 डिभाइडेड बाई x2 - x1 इन्टु x - x1। भ्यालु राख अनि फाइन्ड गर त। ल यहाँ सबै भ्यालुहरू राखेर चेक गर्दा यो y को भ्यालु कति आयो? 87.30 न्युटन पर mm²। यो भयो FCD को भ्यालु। तिमीहरूले कति क्याल्कुलेट गरेको थियो? FCD को भ्यालु त क्याल्कुलेट गर्यो होला नि तिमीहरूले? यसको लागि कति आएको थियो तिमीहरूको? कति आयो? त्यो एक्ज्याक्ट त आउँदैन, किन यो एउटा ग्राफ छ, त्यो एउटा क्याल्कुलेसन हो। तिमीहरूले क्याल्कुलेट गर्दा कति आएको थियो? यसकै आसपासमा आउँछ। यो होइन, त्यो फर्मुलाहरू युज गरेर।
फर्मुला युज गरेर जसरी गर्दा नि हुन्छ। कति ठिक छ। ल अब तिमीहरूले यहाँ हेर, यो जुन इन्टरपोलेसन गर्दैछौ नि, इन्टरपोलेसन यदि क्यालकुलेटरमा सिकिहाल्यो भने तिमीहरूलाई यो 1 मिनट पनि लाग्दैन सल्भ गर्नलाई। त्यो स्ट्रेट लाइन रिग्रेसनवाला आउँछ कि एउटा फङ्सन क्यालकुलेटरमा, मैले पनि हेर्नुपर्छ एकचोटि खै के हो। यतिकैमा नि हुन्छ सर, धेरै सानो के हुँदैन मलाई भ्यालु राख्न त आयो, त क्यालकुलेट गर्ने प्रोसेस मैले बिर्सेको छु। यसमा दिएको छ कि छ? तिमीहरूको थर्डमा गयो भने त्यहाँ स्ट्याट भनेर छ कि एउटा, त्यो स्ट्याटमा a + bx भनेर त्यहाँ त डेटा राख्न याद छ मलाई। त्यस पछाडि के गर्ने त्यो कुरा चाहिँ बिर्सेँ मैले। a + bx त्यहाँ चाहिँ भ्यालु राखिन्छ। त्यस पछाडि चाहिँ के गर्ने भन्ने कुरा बिर्सेको छु क्या मैले। स्ट्रेट लाइन इन्टरपोलेसन भनेर युट्युबमा सर्च गर्छौ भने आउँछ होला। ल यो कति आएको छ? 87.30 न्युटन पर mm²। तिमीहरूले त फर्मुला युज गरेर सल्भ गर्यो होला घरमा। फर्मुला युज गरेर सल्भ गर्दा यो एफसिडी को भ्यालु कति आएको थियो? 87.2028 भनेपछि लगभग त्यही भ्यालु आउँछ हाम्रो है। एक्ज्याक्ट त नआउला, किन एउटा ग्राफ छ, एउटालाई चाहिँ फर्मुलेट गरेको छ। यो सबै भ्यालु हाम्रो ग्राफवाला हो, त्यसैको लागि चाहिँ त्यहाँ टेबल बनाइएको छ। सो यो मेथड पनि गर्न मिल्छ, यो पनि हाम्रो कोडले नै भनेको छ त्यही टेबलवाला, र त्यो फर्मुला पनि हामीले गर्न सक्छौँ। तर यो मेथड फेरि सबैमा काम लाग्दैन, यो मेथड चाहिँ यस्तो क्वेसनमा मात्रै काम लाग्छ। सिंगल एंगल स्ट्रोटको लागि सोध्यो भने त्यसमा हामीले अर्को मेथड गर्नु पर्यो। आज हामीले त्यही सिक्नेछौँ। यससँग बस्नु एकछिन, सिकाइदिएन भने मलाई भन्नु है। यसलाई मेट्दा हुन्छ? यसमा डाउट त छैन नि? टेबल हेर्दा इन्टरपोलेसन त हामीले सुरुदेखि नै गर्दै आएका छौँ, नर्सरी क्लासबाट नै हो है। मेट्दिउँ यसलाई? तिमीहरूले अब के गर भने सिंगल एंगल स्ट्रोटको लागि कहाँ दिएको छ भनेर खोज त, सेक्सन 7 मै। सिंगल एंगल स्ट्रोट सिंगल एंगल स्ट्रोटको लागि कहाँ छ हेर त, सेक्सन 7 मै खोज। टेबलको यतातिर उतातिर कहाँ भेट्छौ तिमीहरूले? के रे 7.5.1। ल यहाँ ध्यान देऊ त, अब यहाँ ध्यान देऊ त सबैले। क्लज 7.5 मा हामीलाई के दिएको छ? एंगल स्ट्रोट भनेर है। त्यस पछाडि चाहिँ क्लज 7.5.1 मा हामीलाई के दिएको छ? सिंगल एंगल स्ट्रोट। अब क्वेसनमा यदि मलाई स्ट्रोट भनेर सोधेको छ भने मैले चाहिँ यो क्लज भएर जानु पर्यो। अब यसमा चाहिँ फर्मुला हल्का चेन्ज भइदिन्छ। फर्मुला कसरी चेन्ज हुन्छ भने अहिलेसम्म हामीले के पढ्दै आएका छौँ? PD = AE * FCD, जहाँ FCD भनेको के छ? FCD को फर्मुला के छ?
ल एफसीडी को लागि फर्मुला के छ भने एफवाई बाई गामा एम नट डिभाइडेड बाई फाई प्लस फाई स्क्वायर माइनस लेम्डा स्क्वायर को पावर 0.5 यदि परेका छौं र त्यस पछाडी हामीले यो फाई कसरी फाइन्ड गरेका थियौं 0.5 1 प्लस अल्फा इन्टु लैम्डा माइनस 0.2 प्लस लैम्डा स्क्वायर यति हामीले फाइन्ड गरेका थियौं हैन। अब यो सिंगल एंगल स्ट्रटमा के भइदिन्छ भने हामीलाई दुईटा कन्डिसन दिन सक्छ। एउटा कि त हामीलाई कन्सेन्ट्रिक लोडिङ भनेर दिन्छ। कन्सेन्ट्रिक लोडिङ भनेको जुन सीजी मै एक्ट गरिरहेछ त्यसको लागि, अर्को हामीलाई इसेन्ट्रिक लोडिङ भनेर दिन्छ। इसेन्ट्रिक लोडिङ भनेर दिन्छ। यो केस कस्तो हो भने तिमीहरुलाई लोडिङ थ्रु वन लेग भनेर दिन्छ क्वेशनमा है। यो सबै मेर्दा हुन्छ नि। त्यहाँ एकचोटी तिमीहरुले 7.5 पढ्दै गर त मनमनै के लेखेको छ। ल 7.5.1 मा के भनेको छ भने सिंगल एंगल स्ट्रट्स को लागि द कंप्रेशन इन सिंगल एंगल्स मे बी ट्रांसफर्ड आइदर concentrically to its centroid through end gusset or eccentrically by connecting one of its leg to a gusset or adjacent member। कि त concentric loading हुन्छ कि त eccentric loading हुन्छ। अब त्यसपछि नेक्स्ट क्लजमा के छ हामीसँग क्लज 7.5.1.1 यसमा हामीलाई भनेको छ कन्सेन्ट्रिक लोडिङ को लागि है। कन्सेन्ट्रिक लोडिङमा के भनेको छ भने when a single angle is concentrically loaded in compression the design strength may be evaluated using 7.1.2। यसको डिजाइन हामीले के युज गरेर गर्छौं डिजाइन using 7.1.2 7.1.2 मा के दिएको छ हेर त loading through one leg 7.1.2 loaded through one leg 7.1.2 loaded through one leg हेरी 7.1.2 मा जुन फर्मुला हामीले पढेका थियौं त्यही कुरा दिएको छ नि त है। यदि कन्सेन्ट्रिक लोडिङ छ भने हामीले नर्मली यसरी नै जान्छौं जुन कि हामीले पढिसकेको हो है। अब नेक्स्ट के भनेको छ भने इसेन्ट्रिक लोडिङ को लागि क्लज 7.5.1.2 7.5.1.2 मा हामीलाई दिएको छ इसेन्ट्रिक लोडिङ जुन कि क्वेशनमा के भनेर आउँछ तिमीहरुलाई लोडेड थ्रु वन लेग भनेपछि एउटा मात्रै लेग कनेक्ट हुन्छ यसको लागि दुईटै लेग कनेक्ट हुँदैन। अब यसको लागि चाहिँ के हुन्छ भने फर्मुला सब यही हुन्छ तर यो जुन मैले ल्याम्डा युज गर्दै छु नि अब ल्याम्डा मैले युज गर्दिन। यो त हाम्रो के थियो इफेक्टिभ सिलिन्डरनेस रेशियो थियो सुरुमा। अब हामीले इक्विभ्यालेन्ट इफेक्टिभ सिलिन्डरनेस रेशियो युज गर्छौं। अब हामीले कुन युज गर्ने ल्याम्डा ई यहाँ पनि के आउँछ ल्याम्डा ई यहाँ पनि के आउँछ ल्याम्डा ई फर्मुला यही हुन्छ तर ल्याम्डा को ठाउँमा के युज गर्छौं हामीले ल्याम्डा ई। अब ल्याम्डा ई भनेको के हो भने यहाँ फर्मुलामा दिएको छ ल्याम्डा ई इज इक्वल टु रूट अंडर k1 प्लस k2 लैम्डा वीवी को स्क्वायर प्लस k3 लैम्डा 5 को स्क्वायर। अब लैम्डा वीवी भनेको के हो र लैम्डा 5 भनेको के हो लैम्डा वीवी इज इक्वल टु l बाई आर वीवी यो आर वीवी हाम्रो त्यही सेक्सन प्रोपर्टिज बाट आउँछ डिवाइडेड बाई एप्सिलोन
रूट अंडर पाई स्क्वायर पाई स्क्वायर के छ भन्न त ई पाई स्क्वायर के छ त्यहाँ बाई 250 रूट अंडर पाई स्क्वायर बाई 250 पाई स्क्वायर ई नै छ त ऑप्शन नट छैन ई छ ई स्ट्रेन रेशियो छ के छ ई स्ट्रेन यहाँ हेर है तिमीहरूलाई नि यसरी दिएको छ क्या कोडमा यसरी दिएको छ तर त्यो रङ दिएको छ त्यहाँ ई नै हुने हो सबैजनाले के गर यो जुन एप्सिलन दिएको छ नि यो एप्सिलनलाई क्यापिटल ई बनाइदेऊ र यहाँ फेरि ई नबनाउने यो एप्सिलन नै छ यो एप्सिलन नै हुन्छ तर यहाँ एप्सिलन हुँदैन यहाँ के हुन्छ हाम्रो क्यापिटल ई हुन्छ दुईटै फर्मुलामा है बाई 250 र त्यसै गरी ल्याम्डा फाई इज इक्वल टु b1 प्लस b2 डिभाइडेड बाई 2t यतातिर एप्सिलन रूट अंडर पाई स्क्वायर ई डिभाइडेड बाई 250 ल यहाँ जुन एप्सिलन थियो नि त्यो एप्सिलनलाई दुईटैमा यहाँ पनि र यहाँ पनि क्यापिटल ई बनाइदिने क्यापिटल ई भनेको मतलब छ इलास्टिसिटी 2 × 10⁵ सकिन्छ अब त्यस पछाडि आउँछ हाम्रो यो k1 k2 k3 के लिने सेंटर टू सेंटर लेंथ ऑफ k1 k2 k3 हाम्रो टेबल नम्बर 12 बाट आउँछ k1 k2 र k3 यो चाहिँ बोल्टेड कनेक्सन र वेल्डेड कनेक्सन कसरी प्रोभाइड गरेको छ त्यसमा डिपेन्ड गर्छ यो भ्याल्यु यो हामीलाई आउँछ टेबल 12 बाट टेबल 12 त्यही तल दिएको छ अब यसले के भन्न खोजेको हो भने मानौ एउटा एंगल सेक्सन छ हामीसँग यसरी एउटा गसेट प्लेट यहाँ छ एउटा गसेट प्लेट यहाँ छ मैले दुईटै इन्डमा के गरेको छु भने एउटा बोल्ट यहाँ र एउटा बोल्ट यहाँ मैले प्रोभाइड गरेको छु यो कनेक्सन केले भयो त इन्ड बोल्ट एउटा मात्रै छ त्यसो भए त्यहाँ हेर त टेबलमा के भनेको छ भने नम्बर 2 मा नम्बर अफ बोल्ट्स एट इच इन्ड कनेक्सन हरेक इन्डमा कतिवटा बोल्ट छ यहाँ एउटा त्यहाँ दुईटा कन्डिसन दिएको छ नि त एउटामा दिएको छ एउटा मात्रै बोल्ट भएको बेला के गर्ने अर्कोमा भनेको छ ग्रेटर देन इक्वल टु 2 दुई चाहे त्यो भन्दा बेसी भएको बेला के गर्ने यदि एउटा मात्रै बोल्ट छ भने त्यति बेला फेरि हामीले हेर्नु पर्छ त्यो कस्तो खाले सपोर्ट हो फिक्स्ड हो कि इन्ड हो सरी फिक्स्ड हो कि हिन्ज कन्डिसन र त्यही अनुसारको त्यहाँ k1 k2 k3 को भ्यालु दिएको छ हेर्न सकिन्छ नि जस्तै मानौ 1 बोल्ट मात्रै छ र फिक्स सपोर्ट भनिएको छ 1 बोल्ट अनि फिक्स्ड इन भनिएको छ भने त्यति बेला k1 इक्वल टु कति हुन्छ 0.75 k2 कति हुन्छ 0.35 र k3 कति हुन्छ 20 है बुझिन्छ नि कुरा अब यसै गरी यदि मलाई के भनिदियो यहाँ मैले दुईटा र यहाँ पनि दुईटा गरिदिएको छु भने र फेरि पनि फिक्स्ड कन्डिसन नै छ त्यति बेला के हुन्छ k1 k2 र k3 फिक्स कन्डिसन नै छ है k1 भनेको 0.20 k2 भनेको 0.35 र k3 भनेको 20 नै हुन्छ सकिन्छ नि अब यही भ्यालुहरु उठाएर यहाँ राख्ने र एप्सिलन त हामीले पहिले पनि फाइन्ड गरेका थियौ एप्सिलन को लागि यहाँ पनि फर्मुला दिएकै छ एप्सिलन इज इक्वल टु 250/fy पावर कति 0.5 यो भनेको रुट अन्डर छ हामीले युज गर्ने जुन हट रोल्ड हुन्छ नि त्यसको fy कति छ 250 नै हुन्छ लगभग सो यो भ्यालु लगभग के आइरा हुन्छ हाम्रो 1 नै आइरा हुन्छ यो तल यहाँ हेर त यसमा पनि र यसमा पनि दुईटैमा सेम भ्यालु छ सो यो दुईटैको भ्यालु त सेम आउने हो तल तर माथि के छ l/rbv यहाँ b1 + b2 डिवाइडेड बाइ 2t छ सो त्यसले चाहिँ फरक पार्छ लैम्डा vv र लैम्डा फाइ को भ्यालु र यो सबै भ्यालु यहाँ राख्छु भने लैम्डा e आउँछ त्यसपछि लैम्डा e को भ्यालु यहाँ राख्ने यहाँबाट यहाँ गर्दै हाम्रो pd आउँछ सेम त्यही प्रोसेस सिंगल एंगल को लागि सो अब एउटा क्वेशन गर्छौं भने सकिहाल्छौं आज ल अब सल्युसन गर्ने त यहाँ हामीलाई कस्तो खाले सेक्सन दिएको छ इंडियन स्टैंडर्ड एंगल सेक्सन दिएको छ एंगल सेक्सन को लागि प्रोपर्टिज हेर्न त आउँछ हामीलाई हैन फर द गिवन सेक्सन
ISA 150/150/12 mm। यसको सबै थोक चाहियो हामीलाई। ल यो पल्टाउ त टेबलमा कहाँ छ तिमीहरूसँग यो ISA वाला। ल आयो भने AG बराबर कति? 3480 आउँछ। 34.8 सेन्टिमिटर स्क्वायर, यो भनेको 3480 mm स्क्वायर भयो। त्यस पछाडि त्यहाँ हेर त R को लागि 4 वटा दिएको छ होला। R को लागि त्यहाँ 4 वटा दिएको छ होला। RX, RY, RU, RV छ। RU र RV हेरौँ हामीले, एउटा मिनिमम छ एउटा म्याक्सिमम छ। मिनिमम कुन हो? मिनिमम हुन्छ 22.97। RV वाला मिनिमम भ्याल्यु छ है। RV वाला को लागि कति छ? 2.97। 2.97 सेन्टिमिटर, यो भनेको 29.7 mm। RU म्याक्स कति छ? 5.84। 5.84 सेन्टिमिटर, यो भनेको 58.4 मिलिमिटर। इफेक्टिभ लेन्थ कति भनेको छ? LE इज इक्वल टु 3 मिटर। LE भनेको मेरो KL हुन्छ हैन। यसैलाई मैले एकछिनलाई KL लेखिदिए। र क्वेशनमा केही पनि दिएको छ हामीलाई कस्तो कनेक्सन छ भनेर। क्वेशनमा कुनै पनि कन्डिसन दिएको छ हामीलाई छैन भने हामीले जहिले पनि, यदि क्वेशनमा केही पनि दिएको छैन भने तिमीहरूले पिन इन्डेड एज्युम गरिहाल्नु आफैले। त्यति बेला के को भ्यालु के हुन जान्छ? 1 हुन जान्छ। यसको मतलब के हाम्रो L पनि कति छ? 3 मिटर नै छ। 3000 मिटर, सरी mm। अब यस पछाडि हामीले फाइन्ड गरौँ बक्लिङ क्लास कति हुन्छ भनेर। ल बक्लिङ क्लास अल्फाको लागि तिमीहरू कुन टेबलबाट हेर्छौ बक्लिङ क्लासको लागि? के हेरौँ न अहिले कुन टेबलबाट हामीले फाइन्ड गर्छौँ त्यो पहिला जाऊ त। कुन क्लास हो भनेर टेबल कतिमा जान्छौ? 10 मा जान्छौ। टेबल नम्बर 10 मा यहाँ हेर है, यो हाम्रो आई सेक्सन छ त। यो सेक्सन जुन तिमीलाई दिएको छ यो आई सेक्सन छ त हाम्रो? छैन। एंगल सेक्सन छ नि। एंगल सेक्सनको लागि कुनमा हेर्छौ हेर त? सेकेन्ड लास्टमा छ एंगल सेक्सन। सेकेन्ड लास्टमा के भनेको छ? चाहे जुनसुकै एक्सिसमा बक्कल किन नहोस् त्यसको क्लास के हुन्छ? सी नै हुन्छ। यहाँ मैले के लेख्न सक्छु त अब? फ्रम टेबल 10 फर बक्लिङ about any axis, बक्लिङ क्लास कति हुन जान्छ? बक्लिङ क्लास कति भनेको छ? सी भनेको छ। चाहे जुनसुकै एक्सिसमा किन नबक्कल होस् एंगल सेक्सन दिएको छ भने त्यसको बक्लिङ क्लास जहिले पनि के हुन्छ? सी नै हुन्छ। सो बक्लिङ क्लास मैले सी भनिदिए। अब फ्रम टेबल 7 फर बक्लिङ क्लास सी अल्फा इज इक्वल टु कति छ? 0.49। यो त बक्लिङ क्लास आयो। अब एंगल सेक्सन छ भने चाहिँ हामीले केबाट जानु पर्यो त? अब
अब हामी के बोलबाट जाने यसमा सी पनि दियो भने चाहिँ के हो ल यहाँ हेर है एंगल सेक्सन भनेको छ स्ट्रटको लागि भनेको छ भनेपछि अब नर्मली हामी जान्छौँ त हिजोको जस्तो जाँदैनौँ। अब हामीलाई इक्विभ्यालेन्ट सिलिन्डरनेस रेसियो चाहिन्छ ल्याम्डा ई वाला। त्यो ल्याम्डा ई को लागि कुन क्लजमा अघि भनेको थिएँ मैले 7.5 मा जाने है फ्रम क्लज 7.5.1। अब मलाई कसरी थाहा हुन्छ यो कन्सेन्ट्रिक हो कि सेन्ट्रिक हो भनेर? यहाँ हेर यदि यो डेटा दिएको छ भने बुझिहाल्ने यसले इसेन्ट्रिक नै भनेको छ। डेटा दिएको छैन भने त जे गर्दा नि भयो है। तर यदि यो डेटा दिएको छैन भने इसेन्ट्रिक नै हुन्छ र स्ट्रट भनेको छ भने डिजाइन गर्दा पनि हामीले इसेन्ट्रिक नै गर्छौँ किनभने द्याट इज ओन्ली द वर्स्ट कन्डिसन। ल सो अब हामी कुन क्लजमा जान्छौँ 7.5.1.2 मा जान्छौँ। सेवन 7.5.1.2 लैम्डा ई इज इक्वल टू कति छ रूट अंडर K1 प्लस K2 इंटू लैम्डा VV को स्क्वायर प्लस K3 इंटू लैम्डा 5 को स्क्वायर। अब लैम्डा VV चाहियो लैम्डा 5 चाहियो त्यस पछाडि K1 K2 र K3 चाहिन्छ। ल सबभन्दा पहिले हामीले लैम्डा VV फाइन्ड गरिहालौं। लैम्डा VV इज इक्वल टू L बाई RVV डिवाइडेड बाई एप्सिलॉन पाई स्क्वायर E डिवाइडेड बाई 250। L कति छ हामीसँग यहाँ हेर त कहाँ गयो L इज इक्वल टू 3000 छ 3000 बाई RVV कति छ 29.7 डिवाइडेड बाई एप्सिलॉन कति छ एप्सिलॉन को लागि हामीले कसरी भनेका थियौं निकाल्नलाई एप्सिलॉन इज इक्वल टू रूट अंडर 250 बाई FY को भ्यालु कति छ 250 बाई 250 1 नै हुन्छ। सो 1 इंटू रूट अंडर पाई स्क्वायर इंटू E को भ्यालु 2 इंटू 10 टू द पावर 5 डिवाइडेड बाई 250 कति आउँछ हेर त यो भ्यालु कति आयो नेमत कति आयो 1.136 1.136 त्यसै गरी अब यदि मलाई यसको भ्यालु चाहियो भने लैम्डा 5 को भ्यालु चाहिन्छ भने यसको लागि के छ B1 प्लस B2 डिवाइडेड बाई 2t र यो तलको जस्ताको त्यस्तै छ पाई स्क्वायर E डिवाइडेड बाई 250 यति छ हैन। अब B1 र B2 भनेको के हो B1 र B2 भनेको के हो B1 छ र B2 छ यही हो जुन एंगल सेक्सन दिएको हुन्छ नि एउटा कनेक्टेड लेग र एउटा आउटस्ट्यान्डिङ लेग दुईटैको सम भनेको के हो हाम्रो B1 प्लस B2 हो। सो यहाँ मैले के गर्छु 150 प्लस 150 डिवाइडेड बाई 2 इंटू t भनेको 12 हजुर एप्सिलॉन भनेको 1 छ रूट अंडर पाई स्क्वायर इंटू 2 इंटू 10 को पावर 5 डिवाइडेड बाई 250 यो भ्यालु कति आउँछ 0.1407 यो आयो लैम्डा 5 को भ्यालु है। अब मलाई के चाहिन्छ यहाँ हेर त लैम्डा ई फाइन्ड गर्नलाई मैले लैम्डा VV फाइन्ड गरिसके मैले लैम्डा 5 पनि फाइन्ड गरिसके अब K1 K2 र K3 चाहियो। ल यहाँ ध्यान देऊ त अब यो यति फाइन्ड गरिसके पछाडि अब सिधै केस 1 केस 2 र केस 3 बाट हामीले K1 K2 र K3 फाइन्ड गर्दै अब भ्यालु फाइन्ड गर्छौं। स्टार्ट गरौँ हामी केस 1 बाट
केस 1 मा के छ 1 volt at each end फिक्स छ फ्रम टेबल 12 टेबल 12 मा मलाई के भनेको छ हेर त्यहाँ कन्डिसन एउटा बोल्ट मात्रै र फिक्स गरेको छ भने K1 is equal to 0.75 K2 0.35 अनि K3 20 हो सिधै है त्यसो भए यसको लागि लैम्डा ई कति हुन्छ यहाँ हेर त K1 भनेको 0.75 प्लस K2 भनेको 0.35 इन्टु लैम्डा VB को स्क्वायर लैम्डा VB कति छ 1.136 को स्क्वायर प्लस K3 कति छ 20 इन्टु लैम्डा 5 कति आएको छ 0.1407 को स्क्वायर ल यो लैम्डा ई फाइन गरेर कति आउँछ कति आयो मैले के गरे भने 1.264 बनाइदिए अब 5 भनेको कति छ फर्मुला हेर मलाई त्यहाँबाट लैम्डा ई सम्म मात्रै चाहिएको हुन्छ है त्यो क्लोजबाट अब हामी हिजोवालामा आइहाल्छौँ त्यहाँ हेर त 5 इक्वल टु के भनेको छ 0.5 1 प्लस अल्फा इन्टु लैम्डा माइनस 0.2 प्लस लैम्डा स्क्वायर तर यहाँ जुन लैम्डा छ त्यो लैम्डा कुन हो हाम्रो लैम्डा ई 0.5 1 प्लस अल्फा कति थियो 0.49 इन्टु लैम्डा ई कति छ 1.264 माइनस 0.2 प्लस लैम्डा ई छ फेरि 1.264 को स्क्वायर कति आउँछ भन ल त्यसो भए एफसीडी कति आउला एफसीडी इज इक्वल टु एफवाई बाई गामा एम नट डिवाइडेड बाई 5 प्लस 5 स्क्वायर माइनस लैम्डा ई स्क्वायर को पावर 0.5 दिस शुड बी लेस देन और इक्वल टू एफवाई बाई गामा एम नट यो फर्मुलाहरू कहाँबाट लिँदैछु त मैले क्लज कुन 7.1.2.1 बाट एफवाई भनेको 250 डिवाइडेड बाई 1.1 डिवाइडेड बाई 5 भनेको 1.56 को स्क्वायर माइनस लैम्डा ई कति छ 1.264 को स्क्वायर पावर 0.5 कति 91.85 यसलाई सल्भ गर्दा आउँछ 91.85 एफवाई बाई गामा एम नट कति आउँछ त्यो पनि चेक गरिहालौँ एफवाई बाई गामा एम नट यो भनेको 250 बाई 1.1 यो भनेको 127 तिर कति आउँछ होला कि 227 तिर 227.27 227.27 भनेपछि यो भ्यालु त योभन्दा सानै छ नि त यहाँ मैले हेन्स सेफ लेखिदिन्छु र त्यस पछाडि पीडी फाइन्ड गरिहाल्छु पीडी इज इक्वल टु के छ एई इन्टु एफसीडी एई कति आएको थियो अघि सुरुमा 3480 इन्टु 91.85 र 91.85 को युनिट के छ हाम्रो न्युटन पर एमएम स्क्वायर 319.652.4952 यो न्युटन में आउँछ भनेपछि 319.652 किलो न्युटन अब केस 2 को लागि भन त के छ केस 2 मा छ हामीसँग 2 bolts at each end र यो छ फिक्स्ड अब यसको लागि हेरौँ त फ्रम टेबल 12 K1 कति छ 0.2 K2 कति छ
0.35 K3 कति छ 20 therefore lambda e is equal to कति हुने भयो 0.2 plus 0.35 into 1.136 square plus 20 into 0.1407 square. सबै पढ्नु जाँदा 1.0235 कति कति 1.0235 1.023 ल यतिसम्म मैले छोडिदिएँ। अब त्यस पछाडि फेरि म आउँछु क्लज 7.1.2.1 मा। यहाँबाट मलाई फाइ को भ्यालु चाहियो। फाइ को भ्यालु कति छ 0.5 log 1 log ल मैले फर्मुला लेखिनँ, अब डाइरेक्ट भ्यालु लेख्छु है 0.5 1 प्लस 0.49 1.023 माइनस 0.2 प्लस 1.023 को स्क्वायर कति आउला 1.22 square ओके 1.225। अब त्यस पछाडि फेरि मलाई चाहिन्छ एफसीडी। एफसीडी इज इक्वल टु एफवाई। एफवाई भनेको 250 बाई गामा एम नट भनेको 1.1 डिभाइडेड बाई फाइ भनेको 1.225 प्लस फाइ स्क्वायर भनेको 1.225 को स्क्वायर माइनस ल्याम्डा ई कति छ 1.023 को स्क्वायर र त्यस पछाडि पावर कति छ 0.5। यति नै हैन। ल यसको भ्यालु फाइन्ड गरेर कति आउँछ 119.65 कति 119.6 119.69 एफसीडी आइसके पछाडि अब हामीले पीडी फाइन्ड गर्छौं। पीडी इज इक्वल टु एई इन्टु एफसीडी। यहाँ हेर यो 119 छ र यो 227 छ, यो पनि त कमै छ नि त। यसलाई मैले लेस देन लेखिदिन्छु, लेस देन इक्वल टु एफवाई बाई गामा एम नट। यो पनि सेफ छ। सेफ छ भने पीडी इज इक्वल टु एई इन्टु एफसीडी। एई भनेको कति थियो हाम्रो 3480 इन्टु 119.69। 416.5 यो भनेको न्युटन पर एमएम स्क्वायर मा थियो। कति रे 416 416 521.2 न्युटन। यो भनेको 416.521 किलो न्युटन। यहाँ हेर एउटा बोल्टले मात्रै कनेक्ट गर्दा स्ट्रेन्थ कति आएको थियो 319। दुईटा बोल्ट लगाएर कनेक्ट गर्दा स्ट्रेन्थ बढ्यो नि त 419। केस 3 मा भनेको छ वेल्डेड एट इच एन्ड।
वेल्डेड कनेक्सन दिएको छ भने तिमीहरूले जहिले पनि के गर्नु, त्यो कुन कन्डिसनको इक्विभ्यालेन्ट हुन्छ भने नम्बर अफ बोल्ट इक्वल टु अर ग्रेटर देन 2 वाला र फिक्सिटी चाहिँ कस्तो छ त्यसको फिक्स छ, जुन कि हामीले केस नम्बर 2 मा गर्यो। त्यही भएर एन्सर मैले डाइरेक्ट लेखिदिएँ, त्यसलाई सल्भ गरिन फेरि पनि। हेर केस 3 वेल्डेड एट एच एन्डमा, फर दिस केस इट इज कनेक्टेड लेखेको छु, त्यहाँ एज्युम लेख है। It is assumed as number of bolts at each end is equal to 2 and connecting member fixity as fixed। जहिले पनि यही एज्युम गर्छौँ हामीले र यसको लागि सेम यही वाला कन्डिसन बन्छ केस 2 वाला। त्यही भएर यसको पीडी पनि कति हुन जान्छ हाम्रो 416.521।